Tamu. Rayo Saag. Dami masak. पिता यो भोजनको लागि धेरै धेरै धन्यवाद पकाउने हातहरूमा आशिष दिनुहोस् चुलामा झिकिएको खर्चिएको खाएर पिएर बलशक्ति पाएर तपाईँको महिमा गर्न सकौँ प्रभु। बाबु उ त्यो दालले उम्लिसकेको छ अनि ग्यास निभाइदिए यतापट्टि फर्का हो मेरो पानी ताते बाबु यहाँ रातिया भयो भयो कति मासु राखिदिए कि तेरो त्यो खानाको टिकटक बनाएको पैसा आयो यसो चलाएर हाल्नु ल त म त्यो पन्याउँदेऊ त नानी दाल चलाइदिन्छु भित्र तल तल बाक्लो चाहिँ रहेछ खसी त ल पाकेको फर्सी मिठो छ मिठो भने जस्तो भएछ एउटा मिठो छैन मुख तर के गर्नु नखाइ हुँदैन खानुपर्छ म त हरियो खाने होइन नि फेरि पाकेको मात्रै हो राँगाको मासुमा हर्दी राखेर है कस्तो छ बुबु मासु मासु कस्तो छ अरे मिठो छ मिठो मिठो कस्तो छ ती दाल नाना नै फर्स्ट मिठो लाग्यो हालेर खायो
मासु कतिका हालिदिएछु मलाई नानी त्यो पानी तातेको पानी छोडिदियो अब त उम्ले तातेको मात्रै होला ठिक्क हुन्छ हो निभाइदिए हाम्रो मुनादीले खानुहुन्छ नि है सुँगुरको मासु मुनाले है पानी गरेर खान्छ उहाँको बेला त जहिले सुँगुरको मासु मात्रै जान्छ मुना दिदीको चाहिँ कता योभन्दा नि अझै जानुपर्छ त्यो सृजनानगर गइस् नि कता सृजनानगर भूमिका हाट म गएको थिइस् त्योभन्दा नि अझै उतै हो अलिकति उता यता होइन यता हो हो घुम्नु जाऊ हामी भन्दा नि उतै हो अझै यता कि उता यता हो यता अनि यहाँ चोकबाट गएर यता जाने हो क्या हाम्रो चोकबाट अलिक भित्र छिरे होइन यस्तो गरेर उता चाहिँ गएर राख्नु उता यसलाई त्यो टिकटकमा गरे बेलामा तारे कसैले भेरी ब्युटिफुल आई लभ यु तैँले त गइस् बोला छ ए बोलाएको थियो अनि जानु पर्दैन त बोलाउँछ सबैलाई बोलाउँछ खोर्सानी सबै खाइदियो बाबु आज चाहिँ ढिलो भएको साग नगर मलाई भात पुग्या हो सब भात अझै मजाको खाएको नि भात छ म त यो दाल खानु दिएन नि हँ? दाल हालेलुया हालेलुया यति मासु पनि बढी भयो मलाई त भात पनि बढी भयो भात चाहिँ त्यसलाई दिनु न मजा खा न
अलिकति खानु खाइदियो नि त्यति फुपूले फाल्नु झ्याम्दो अलिकति लि अनि म अलिकति खान्छु कि दाल हालौँ कि अलिकति है छ नि त म एउटा मिठो भएन कि त्यो मुख मिठो छैन कि कति खान्छे त म तँलाई दाल फर्सी अहिले उसले चाहिँ त्यति धेरै खान सक्दैन है यिनीहरूलाई एकचोटि आइजानु भनेको फेरि कहाँबाट भेटाउँथे ट्याप ट्यापी यो त बाँझै हुने भइझन् भाइ बहिनीले पालिहाल्छ नि होइन भाइ मलेसिया जान्छ अर्को दुबई अब जान्छ कति पाल्दैन यी पालिहाल्छ नि होइन भाइ पैसा कमाएपछि होइन त्यही हो साग हाल्ने अलिकति बिस्तारै एउटा बाग्दल त दिँदैन पाल्ने मैले मात्रै आफ्नो